पाँचवटा टपिक्स थियो। पाँचवटा टपिक्स मध्ये पहिलो टपिक्सको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई बाँकी राखेर अरु सबै डिल गर्यो। ग्रुप सेकेन्डको पनि सबै डिल गरेको छ। अनि युनिट थर्डमा भएको पनि डिल गर्यो। अनि त्यहाँनिर स्टेरियोकेमिस्ट्री भनेर युनिट 4 मा छ, पहिला त्यसलाई डिल गरौँ अनि त्यसपछि नेम रियाक्सन पढ्दा चाहिँ माथिको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन आफै आउँछ। अनि अब स्टेरियोकेमिस्ट्री भनेको पहिलो काम के क्लियर हुनु पर्यो भने स्टेरियोकेमिस्ट्री भनेको एरेन्जमेन्ट अफ एटम्स, जस्तो कार्बन बियस टेट्राहेड्रल शेप भनेर पढाएको छ नि तिमीहरूले। कार्बनको भनेको sp3 हाइब्रिडाइज कार्बनको अल्केनको त्यसको टेट्राहेड्रल शेप हुन्छ भनेर पढाएको छ नि। त्यस्तै यो स्टेरियोकेमिस्ट्री भनेको पनि के भने ड्युरिङ फर्मेसन अफ कम्पाउन्ड एटम्स अर ग्रुप will be attached to certain element from certain direction, and the attachment of that group or atom to certain element will give certain structure, and that particular arrangement of atom in 3-dimensional space xyz plane ma arrangement of atom in 3-dimensional space is simply called as what? स्टेरियोकेमिस्ट्री। त्यो भएर स्टेरियोकेमिस्ट्री भने अरु के पनि होइन, सबै चीज आइसोमेरिजम नै हो। फरक मात्रै के त भन्यो भने त्यो कम्पाउन्ड फर्मेसन हुँदा त्यसमा अट्याच भएका एटम अथवा ग्रुपहरुको अरेन्जमेन्टको पोजिसनलाई रेफरेन्स लियो भने 3-डाइमेन्सनल स्पेसमा एक्स वाइ जेड प्लेनमा तिनीहरु कताबाट ओरिएन्ट भएको छ, कतापट्टि अट्याच भएको छ भन्दा हेर्यो भने दैट विल बी कॉल्ड एज व्हाट? Stereochemistry. Therefore, stereochemistry is nothing. It's simply the arrangement of atom in what? 3-dimensional space. त्यो भएर हामी जस्तो पहिलो मैले सब्स्टिट्युसनको एक्जाम्पल लिए भने सजिलो होला। सब्स्टिट्युसनमा के गरेको थियो भने एउटा चाहिँ राइटबाट अट्याक भयो, अर्को लेफ्टबाट अट्याक भयो। त्यो भएर एउटा जस्ताको तस्तै कन्फिगरेसन बन्यो, अर्को जस्ट रिभर्स कन्फिगरेसन बन्यो भनेर पढाएको थियो नि। सुन्दै छ? हजुर त्यस्तै अहिले पनि ग्रुपहरु कतापट्टि अट्याच हुन्छ भनेर खोज्यो भने त्यसरी अट्याच भएको ग्रुपहरुको पोजिसनलाई रेफरेन्स लिएर कुनै आइसोमेरिजमलाई डिफाइन गर्यो भने दैट सॉर्ट अफ आइसोमेरिजम विल बी कॉल्ड स्टेरियो आइसोमेरिजम, एन्ड द ब्रान्च अफ केमिस्ट्री दैट डील्स सिम्पली विथ द अरेन्जमेन्ट अफ एटम इन 3-डाइमेन्सनल स्पेस इज कॉल्ड एज व्हाट? स्टेरियोकेमिस्ट्री। देयरफोर मैले यहाँ पोइन्टमा क्लियर बनाएर लेख्दिएको छु। इट इज द स्टडी अफ 3-डाइमेन्सनल स्ट्रक्चर अफ द मोलिक्युल भनेको त्यसको शेप कतापट्टि अरेन्ज भएको छन् एटमहरु भनेर पढ्यो भने त्यसलाई हामी के भन्छ? स्टेरियोकेमिस्ट्री भन्छ। त्यो भएर it is also defined as the branch of chemistry that is concerned with 3-dimensional arrangement of atoms or group or arrangement of atom in the molecule and the effect on this on chemical reaction। भनेको स्टेरियोकेमिस्ट्री भनेको त्यही एटम ग्रुपहरु कतापट्टि ओरिएन्ट भएको छ भनेर स्टडी गर्ने। अनि स्टेरियो आइसोमेरिजम स्टेरियो आइसोमर्स differs only in the direction of attachment or orientation of the attachment of what? Atoms। किन स्टेरियोकेमिस्ट्री भनेकै अरेन्जमेन्ट अफ एटम इन 3-डाइमेन्सनल स्पेस हो। त्यो भएर यो स्टेरियो आइसोमर्सहरु केमा मात्रै फरक हुन्छ भन्यो भने अरु के पनि होइन, पोजिसनमा पनि फरक हुने होइन। जस्तो तिमीहरुले स्ट्रक्चरल आइसोमेरिजमहरु पढ्दा के गर्यो भने तिनीहरुको पोजिसनमा जस्तो एउटा सेकेन्डमा थियो क्लोरिन भने अर्को थर्डमा अट्याच भएको छ भने त्यसलाई पोजिसनल आइसोमेरिजम भन्यो। फंक्सनल ग्रुप नै फरक भएको छ जस्तो कीटो इनर्ट टोटोमेरिजम भनेर पढ्यो, त्यस्तो होइन। यसमा सबै चीज उही हो, सबै चीज उही कार्बनसँगै अट्याच हुने हो। त्यो पोजिसन पनि फरक हुने होइन, मात्रै के फरक हो त भने त्यो ग्रुप अथवा एटम पर्टिकुलर एलिमेन्टसँग अट्याच भएको डिरेक्सन फरक हुने हो। त्यो भएर स्टेरियो आइसोमेर ओन्ली डिफर इन वे अफ अरेन्जमेन्ट एन्ड ओरिएन्टेसन इन द स्पेस भनेको। अनि तिनीहरुलाई छुटाउँदा जस्तो तिमीहरुले ज्योमेट्रिकल र अप्टिकल आइसोमेरिजम भनेर पढ्छ। अनि ज्योमेट्रिकल र अप्टिकल आइसोमेरिजम भनेको सबै उस्तै हो, अट्याचमेन्ट मात्रै फरक हो। त्यो भएर तिनीहरुलाई बताउन हामी के गर्छ भने ज्योमेट्रिकल आइसोमेरिजम छ भने सिस ट्रान्स भन्ने टर्म युज गर्छ, अप्टिकल आइसोमेरिजम छ भने डी र एल भन्ने टर्म युज गर्छ। अरु नाम पनि उस्तै हुन्छ। Therefore they will have identical identification name, only difference is that they will be prefixed by cis and trans or E and Z form if they are geometrical isomerism, and G and L form if they are what? Optical isomerism। अनि they have same functional group फरक हुन त कुरै भएन, सबै चीज उयो आइसोमेरिजममा मात्रै त्यही कार्बनसँग पोजिसन पनि फरक हुने होइन।
त्यो एट्याच भएको डिरेक्सन मात्रै फरक हुने हो। त्यो देयरफोर दे अलवेज हैव द सेम फंक्शनल ग्रुप। पर्टिकुलर 3 डाइमेन्सनल अरेन्जमेन्ट इज कल्ड कन्फिगरेसन। अनि त्यसरी एट्याच भएकोलाई कन्फिगरेसन भन्छ। र त्यस्तो आइसोमेरिजमहरु एट्याचमेन्ट भएको, जस्तो यो कार्बनको मैले सपोज गरेँ यो कार्बन हो भने यो कार्बनको एउटा राइटमा अर्को लेफ्टमा एट्याच भयो भने त्यसरी एट्याच भएको स्ट्रक्चरहरु दुईटा बन्यो नि त, एउटा राइटमा भएर अर्को लेफ्टमा भएर, अथवा सब्स्टिट्युसनमा पढ्दा एउटा इन्भर्जन कन्फिगरेसन बन्यो अर्को रिटेन्सन कन्फिगरेसन बन्यो। त्यो इन्भर्जन भनेको एउटा कन्फिगरेसन हो, रिटेन्सन भनेको अर्को कन्फिगरेसन हो। त्यो भएर ती कन्फिगरेसनहरु फरक फरक भएका चीजहरुलाई हामी स्टेरियो आइसोमर्स भने। त्यो भएर त्यसरी फरक भएको कन्फिगरेसनलाई हामी के भन्छ, कन्फर्मर पनि भन्छ। कहीँ त्यो कन्फर्मर बन्यो अथवा कन्फिगरेसनमा फरक भयो मात्रै, कन्फिगरेसनमा फरक भयो। कन्फिगरेसन भनेको अट्याचमेन्ट अफ एटम और ग्रुप इन 3 डाइमेन्सनल स्पेस। देयरफोर इन शॉर्ट, very short, एक वर्डमा भन्यो भने स्टेरियो आइसोमर्स only differs in arrangement of atom in 3 dimensional space, that is they will differ only in their configuration है। त्यो अट्याचमेन्ट इन 3 डाइमेन्सनल स्पेसलाई कन्फिगरेसन भन्छ। त्यो भएर स्टेरियो आइसोमेरिजम भनेको कन्फिगरेसन फरक भएको आइसोमरलाई हामी के आइसोमेरिजम भन्छ, स्टेरियो आइसोमेरिजम भन्छ। र कन्फिगरेसन भने के हो भने पोजिसन होइन, डिरेक्सन अफ अट्याचमेन्ट अफ एटम और ग्रुप इन स्पेस भनेको। बुझ्या छ नि यहाँसम्म? हाँ भन त, बुझ्दैछ? हजुर सर। स्टेरियो आइसोमेरिजम भने के रहेछ त, कम्पाउन्ड उही नै हुन् तर तिनीहरू एउटा राइटतिर जोडिएको छ भने अर्को लेफ्टतिर जोडियो, अथवा एउटा अप जोडियो भने अर्को डाउन जोडियो। त्यो भएर त्यसरी एट्याचमेन्ट भएका सर्टेन एलिमेन्टसँग एट्याच भएका एटम अथवा ग्रुपहरुको पोजिसन फरक बनेर फरक आइसोमर्सहरु रिजल्ट भएको छ भने that sort of isomerism is simply called as stereochemistry, and that particular attachment pattern is known as configuration. Therefore, in short, we can say that the stereoisomerism only differs in their configuration. Is it clear? जस्तो मैले यहाँनिर सर हामी अपोजिट डिरेक्सन अफ एटम पनि भन्नु बित्तिकै अपोजिट भन्नु भएन, अपोजिट मात्रै त भन्नु भएन नि। अपोजिट मात्रै हुँदैन, अपोजिट भयो भने त्यसलाई सिस ट्रान्स अथवा डिएल जस्तो रोटेसन पनि फरक हुन सक्छ। त्यो अपोजिटै भन्ने भएन, अप एउटा टेट्राहेड्रल बनाउन एडजसेन्ट पोजिसनमा भएको, जस्तो यहाँ भएको चीज कस्तो भने यसको छ भने यसलाई त अपोजिट भन्नु भएन नि। यो हाइड्रोजनको अपोजिट यो छ भने होइन नि त, त्यो भएर अपोजिट भन्ने भएन। चारवटा हुँदाखेरि एउटा फ्रन्ट छ भने अर्को ब्याक भन्ने मात्रै पनि हुँदैन, त्यसको एडजसेन्ट ठाउँमा पनि शिफ्ट हुन सक्छ। त्यो भएर पोजिसन मात्रै फरक भए हुन्छ, अपोजिट भनेर चाहिँ भन्नु हुँदैन त्यसलाई है। जस्तो यसरी चारवटा जोडिएको छ, यहाँनिर यो कार्बन मानेर चारवटा जोडियो भने यसको अपोजिट भनेर ब्याक साइड जानुपर्छ भने होइन, अघि यहाँ भएको चिज यो एडजसेन्टमा आए पनि त पोजिसन चेन्ज भयो नि त। त्यो भएर पोजिसन मात्रै भन्ने, अपोजिट भनेर चाहिँ नभन्ने है। जस्तो मैले स्टेरियो आइसोमेरिजमको एउटा एक्जाम्पल यहाँ देखाएँ। जस्तो यो एउटा कम्पाउन्ड लेखेको छ 3 मिथाइल हेक्सेन, अनि यो 3 मिथाइल हेक्सेनमा यो मिथाइल अघि चाहिँ है यो यसरी जहिले पनि स्टेरियो केमिस्ट्री पढ्दा पढ्ने तरिका पनि हुन्छ। जस्तो यसरी एउटा डटेड फिगर भन्दा देखाउँछ नि, यहाँ डटेड फिगर देख्दैछ, यो हाइड्रोजन जोडेकोलाई डट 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 बनाएर लेखाएको छ नि ड्यास मार्कले। त्यसरी ड्यास मार्क्स चाहिँ स्टेरियो केमिस्ट्रीमा त्यसरी ड्यास मार्क्स देख्यो भने त्यो के हो भने द्याट इज अवे फ्रम द अब्जर्भर भने हो। त्यो हेर्ने डिरेक्सनको ठिक्क उल्टा डिरेक्सन भने हो यो है। अनि यसरी बोल्ड लाइन यसरी यो यसरी यहाँनिर सोलिड लाइन देखाएको छ नि डार्क गरेर, यो मिथाइल जोडिएको, त्यसलाई चाहिँ द्याट इज डिरेक्सन अफ अब्जर्भर भन्छ। अनि यसलाई चाहिँ के हो भने तिमीले अघि भने जस्तो यसमा चाहिँ के हो भने मिथाइल जता छ नि, मिथाइल भनेको अब्जर्भरको डिरेक्सन हो, त्यसको अपोजिट साइडमा गएर हाइड्रोजन छ भने हो। यसरी यसले बताएको छ अवे फ्रम द अब्जर्भर। यो चाहिँ जस्ट अपोजिट भयो तर एडजस्टेन्ट पनि हुन सक्छ, त्यो भएर हामी त्यसरी भन्नु हुँदैन भनेको, बुझ्यो नि? अब यसमा चाहिँ के हो भने लाएर यो मैले अघि भने त्यसरी देखाउँदा स्टेरियो केमिस्ट्रीमा देखाउँदाखेरि जस्तो 3 डाइमेन्सनल स्पेस बोर्डमा देखाउन त पोसिबल छैन नि त। त्यो भएर त्यसरी बोर्डमा हामी प्लेन फर्ममा त्यसलाई चाहिँ स्टडी गर्न सजिलो होस् भनेर त्यो फर्ममा चेन्ज गरेको छ भने त्यो सोलिड लाइनले
कहीं देखाएको छ भने त्यो वेज लाइनले देखाएको छ भने त्यो डिरेक्सन अफ अब्जर्भर हो, ड्यास लाइनले देखाएको छ भने द्याट इज अवे फ्रम द अब्जर्भर भने हो। त्यो भएर यो स्ट्रक्चरमा हेर त अरु सबै चीज उही छ नि त, केही फरक छ र यो दुईटामा? एटम पनि उनै हुन्, ग्रुप उनै हुन्, फंक्सनल ग्रुप उनै हुन्, सबै उनै हुन्। मात्रै के छ भने यो मिथाइल भनेको एउटा डिरेक्सनमा छ भने अहिले यो मिथाइल कहाँ छ? अर्को डिरेक्सनमा छ भनेको यो मिथाइल र हाइड्रोजन जस्ट के छन्? अपोजिट डिरेक्सनमा छन्। त्यो भएर यी दुईटा स्ट्रक्चरहरू सपोज गरे भने मैले यिनलाई के भन्नु पर्यो? स्टेरियो आइसोमर भन्नु पर्यो भनेको बुझा छ? हजुर। यो दुईटा कम्पाउन्डमा फरक के छ हेर त? ओन्ली इन द पोजिसन अफ मिथाइल एन्ड हाइड्रोजन हो कि होइन? पहिलोमा मिथाइल र हाइड्रोजनको पोजिसन र सेकेन्डमा हाइड्रोजन र मिथाइलको पोजिसन एउटै छ। पोजिसन त उसैसँग जोडिएको छ, डिरेक्सन एउटै छ। फरक छ सर। त्यो भएर त्यही डिरेक्सन मात्रै फरक, अरु सबै चीज उही हुन्छ। डिरेक्सन मात्रै फरक भएर त्यसरी आइसोमेरिजम भनेको आइसोमरहरू छ भने त्यस्तो आइसोमरलाई हामी के भन्ने भने स्टेरियो आइसोमर भन्ने। तर्फ यो मैले अहिले देखाएको यो दुईटा चाहिँ के हो भने आइसोमेरिजम हो। कस्तो आइसोमेरिजम हो त भने द्याट इज ओन्ली डिफरेन्स इन कन्फिगरेसन अफ द एटम। कन्फिगरेसन भनेको attachment of atom or group in three-dimensional space. Therefore, these two structures that I have shown here are the example of stereoisomer भनेको। अनि त्यस्तै मैले सेकेन्डमा हेर त यो CH3 CH3 यहाँ छ, एउटै साइडमा छ। अहिले यो CH3 CH3 उही साइडमा छ त भनेको यो CH3 को पोजिसन यो पहिलो कम्पाउन्ड र दोस्रो कम्पाउन्डमा यो सेकेन्ड CH3 को पोजिसन एउटै डिरेक्सनमा छ त? छैन भने कम्पाउन्ड त उही नै हो नि। पहिलो पनि 2 ब्युटिन हो, सेकेन्ड पनि के हो 2 ब्युटिन नै हो। तर त्यसमा भएको CH3 को अरेन्जमेन्ट अथवा स्पेसमा अट्याच भएको डिरेक्सन पहिलो र दोस्रोमा फरक छ। देयरफोर दिस 2 ब्युटिन आर अल्सो व्हाट स्टेरियोआइसोमर भनेको। त्यो भएर स्टेरियोआइसोमरमा अरु के पनि होइन, मात्रै के भने त्यसमा अट्याच भएका एटम अथवा ग्रुपहरुको डिरेक्सन अट्याचमेन्टको डिरेक्सन मात्रै चेन्ज हुने हो। देयरफोर मैले यो दुईटामा देखाउन खोजेको के भने यो दुईटामा यो पहिलो पनि त्यसमा अट्याच भएको हाइड्रोजन र मिथाइलको डिरेक्सन मात्रै फरक छ। त्यो भएर स्टेरियोआइसोमर भयो। सेकेन्डमा पनि CH3 को डिरेक्सन मात्रै अट्याचमेन्टको डिरेक्सन मात्रै फरक छ। पोजिसन फरक भन्नु हुँदैन फेरि। पोजिसन त यो पनि यो CH3 पनि यही कार्बनसँग छ, यो CH3 पनि यही कार्बनसँग छ। त्यो भएर पोजिसन फरक होइन, त्यो सर्टेन एटम एलिमेन्टसँग अट्याच भएको एटम अथवा ग्रुपको ओरिएन्टेसन मात्रै फरक छ, कन्फिगरेसन मात्रै फरक छ। त्यो भएर अट्याचमेन्ट भएका एटम अथवा ग्रुपको कन्फिगरेसन मात्रै फरक भएको भएर दिस टु आर द एक्जाम्पल्स अफ व्हाट स्टेरियोआइसोमरिजम भनेको। इज इट क्लियर? सर यो सिस र ट्रान्स भनेको कस्तो मैले बुझेँ छैन। है त्यो अहिले पहिला यो सिस ट्रान्स भनेको के भने एउटै डिरेक्सनमा छ भने सिस भन्छ, अपोजिट डिरेक्सनमा छ भने ट्रान्स भन्छ। तर त्यसलाई पछि आउँछ। मैले मात्र यहाँ बताउन खोजेको के भने यो स्टेरियोआइसोमर हो भनेर, स्टेरियोआइसोमर हो भन्ने त क्लियर भयो नि? हो सर। यो सिस भनेको किन भनेको भने यो दुईटा CH3 ग्रुप एउटै डिरेक्सनमा भएको भएर सिस बन्यो, अपोजिट डिरेक्सनमा भएको भएर के बनायो यसलाई ट्रान्स बनायो है। म अगाडि जाउँ, बुझा छ? ल त्यो भएर मलाई एकचोटि यो स्टेरियो केमिस्ट्री भनेर पहिला सम्झाउँदै तिमीहरूलाई फेरि पनि। स्टेरियो केमिस्ट्री भनेको द्याट इज द ब्रान्च अफ केमिस्ट्री द्याट डिल्स विथ व्हाट सिम्पली arrangement of atom in three-dimensional space. If the molecule have different arrangement in three-dimensional space, or if the compound have different configuration, that is attachment of atom in three-dimensional space, different arrangement of atom in three-dimensional space, that will be called as configuration. And difference in configuration of the molecule will result always what stereoisomerism. यहाँसम्म त क्लियर भयो नि? ओके, अब स्टेरियोआइसोमेरिजम सँग रिलेटेड सर्ट एन्ड बेसिक टर्म्सहरु जान्नु पर्यो। यहाँ प्लेन अफ सिमेट्री भन्ने नाम आउँछ है। तिमीलाई जाँचमा व्हाट इज प्लेन अफ सिमेट्री भन्दा त नभन्ला, तर भए पनि के जान्नु पर्यो भने के हो त यो प्लेन अफ सिमेट्री, घरिघरि युज हुने टर्म भनेर मैले टर्महरुसँग फ्यामिलियर बनाउन खोजेको। त्यो भएर पहिला हामी सिलेबसले भने भन्दा अगाडि के हो भने वी आर गोइङ टु डिफाइन द बेसिक टर्म्स रिलेटेड विथ द स्टेरियोकेमिस्ट्री।
एउटा कन्फिगरेसन भन्ने बुझियो नि त कन्फिगरेसन भने के रहेछ अब कहीं कन्फिगरेसन भनेर आयो भने झुकिनु परेन नि कन्फिगरेसन भने के रहेछ त Difference in direction of attachment. Difference in orientation of the atom or group in three-dimensional space is simply called as what? Configuration. अनि त्यही कन्फिगरेसन डिफरेन्ट भएको स्ट्रक्चरहरुलाई के आइसोमेरिजम भन्दो रहेछ त स्टेरियो आइसोमेरिजम भन्दो रहेछ त्यस्तै अर्को टर्म छ के भने प्लेन अफ सिमेट्री भनेको इमेजिनरी लाइन हो है प्लेन अफ सिमेट्री भनेको इमेजिनरी लाइन हो जसले एउटा मोलिक्युललाई टु इक्वल हाफमा डिवाइड गर्न सक्छ है एउटा मोलिक्युललाई मैले सपोज गरेको मोलिक्युललाई टु इक्वल हाफमा डिवाइड गर्न सक्ने इमेजिनरी लाइनलाई हामी के भन्छ दैट इज कॉल्ड व्हाट प्लेन अफ सिमेट्री जस्तो मैले यो यसरी रेक्टेंगल यहाँ एउटा यो रेक्टेंगल देखाएँ यसलाई के भयो भने यो बीचबाट काट्यो भने यो लाइनले यता र यताको त इक्वल टु हाफमा डिवाइड गर्यो नि त यसले यो पछाडी स्याडो लाइनमा देखाएको लाइनले यसले त्यो भएर यस्तो इमेजिनरी लाइन यसले यो रेक्टेंगललाई के गर्यो यताको एउटा हाफ बनायो नि त त्यो भएर यसरी एउटा मोलिक्युललाई अहिले त मैले अब्जेक्टको लिएको छु त्यसैगरी मोलिक्युलमा पनि आउँछ त्यो भएर त्यसरी मोलिक्युललाई अथवा अब्जेक्टलाई अहिले यो एक्जाम्पल दिएको भएर अब्जेक्ट हो हामी स्टेरियो केमिस्ट्री भरि अब्जेक्ट भन्नु हुँदैन मोलिक्युल भन्नुपर्छ मोलिक्युलमा पनि आउँछ त्यसरी एउटा मोलिक्युललाई अथवा एउटा अब्जेक्टलाई टु इक्वल हाफमा डिवाइड गर्न सक्ने इमेजिनरी लाइनलाई हामी के भन्छ दैट इज कॉल्ड प्लेन अफ सिमेट्री अनि ती दुईटा हाफहरु जहिले पनि के हुनुपर्छ भने दे शुड बी मिरर इमेज टु वन अनदर एउटाको ठिक्क मिरर इमेज अर्को हुनुपर्छ जस्तो यहाँनिर यो मैले देखाएको यो लाइनले यो लाइनले के गर्यो भने यो रेक्टेंगललाई ठिक्क दुई भागमा बाँड्यो नि त त्यो भएर यताको ठिक्क मिरर इमेज यतापट्टिको हाफ छ देयरफोर टु इक्वल हाफमा डिवाइड गर्न सक्ने र एउटा अर्कोको मिरर इमेज बनाउन सक्ने हामी कुनै एउटा इमेजिनरी लाइन ड्रा गराएको छ भने दैट पर्टिकुलर इमेजिनरी लाइन इज कॉल्ड व्हाट प्लेन अफ सिमेट्री जस्तो यसको पनि हेर यहाँनिर मैले एउटा ठ्याक्कै सपोज गरेर पनि यो बीचबाट ठ्याक्क काट्यो भने उताको र यताको दुई भागमा क्लासिफाई हुन्छ नि त त्यो भएर यो प्लेन अफ सिमेट्री यसरी यो बीचबाट एउटा रोम्बस बनाएको छ त्यो बीचबाट ठ्याक्क काट्यो भने यो इमेजिनरी लाइन भने बीचबाट काटेको उताको र यताको दुई भागमा क्लासिफाई भयो यो स्क्वायरमा ठ्याक्क यसरी छड्के लग्यो भने उताको यताको दुईटा हाफ बार आउने भयो त्यो भएर त्यसरी कुनै पनि चीजलाई टु इक्वल हाफमा डिवाइड गर्न सकिन्छ भने त्यसरी टु इक्वल हाफमा डिवाइड गरेर एउटा अर्कोको मिरर इमेज बनाउन सकिने इमेजिनरी लाइनलाई हामी के भन्ने दैट इज कॉल्ड व्हाट प्लेन अफ सिमेट्री त्यो भएर कहीँनिर तिमीले के बुझ्नु पर्यो भने the molecule have plane of symmetry भन्यो भने के बुझ्नु पर्यो भने there is certain arbitrary line and that particular line can be identified which will break the molecule into two equal half and among these two equal half one will be the mirror image of what another भनेर बुझ्नु पर्यो भनेको बुझा छ हजुर ओके अनि त्यसैगरी मैले अर्को मोलिक्युलको केसमा हेरे भने यहाँ हेर है तिमीहरुलाई कहिले काहीँ यो अब स्टेरियो केमिस्ट्री भरि इट हैज प्लेन अफ सिमेट्री भन्यो भने तिमीहरुले के बुझ्नु पर्यो भने यो मोलिक्युलमा एउटा कुनै आर्बिट्रेरी लाइन छ मैले छुटाउन सक्नु पर्यो त्यो लाइनले त्यो मोलिक्युललाई टु इक्वल हाफमा के गर्छ डिवाइड गर्छ र ती दुईटा इक्वल हाफहरु मध्ये एउटा चाहिँ अर्कोको जहिले पनि के हुन्छ मिरर इमेज हुन्छ भनेर बुझ्नु पर्यो अनि जस्तो यसरी यो कोनिकल फ्ल्याक्सको हेर त अब्जेक्टमा मैले दिएको यो कोनिकल फ्ल्याक्समा यो ठिक्क बीचबाट यसरी फुटायो भने ठिक्क बीचबाट फुटायो भने एउटा अर्कोको मिरर इमेज हुन्छ हुँदैन दुईटा इक्वल हाफमा जान्छ जाँदैन यो लाइन यो नीलो लाइनले यो बोल्ड नीलो लाइनले देखाएको ठिक्क यहाँबाट मैले क्र्याक गर्न सके भने यताको उताको ठ्याक्क दुईटा हाफ हुन्छ हुँदैन हुन्छ अनि यतापट्टिको र उतापट्टिको दुईटा मिरर इमेज तर यो हातमा हेर त मैले यहाँ हात देखाएको छु यो बीचबाट टक्क यसरी काट्यो भने दुईटा इक्वल हाफ भयो त भएन भएन त्यो भएर यो चाहिँ यसमा चाहिँ प्लेन अफ सिमेट्री छैन एमा प्लेन अफ सिमेट्री छ भनेर देखाउन खोजेको मैले क्लियर छ हजुर हजुर अब यो मोलिक्युलमा हेर मैले यो पहिलो यो नाम लेखेको छु एउटा यो पहिलो मोलिक्युल सपोज गरेको छु यहाँ कहीं नीलो कालो बनाएर बनाएको छ नि देखिन्छ नि हजुर यसमा हेर त यो लाइनले टक्क यहाँ बीचबाट यसरी काट्यो भने ठिक्क यताको र यताको ठिक्क दुईटा हाफ हुन्छ हुँदैन
हजुर हुन्छ अनि यतापट्टिको मिरर इमेज ठिक्क उतापट्टिको हुन्छ हुँदैन हेर त यतापट्टिको हाफ र उतापट्टिको हाफ हुन्छ अनि त्यस्तै यसमा हुन्छ त अब यो मैले सेकेन्ड केसमा हुँदैन त्यो भएर यो पहिलोमा प्लेन अफ सिमेट्री छ दुईटा इक्वल हाफमा डिभाइड गर्न सकिन्छ र एउटा अर्कोको मिरर इमेज हुन्छ यो सेकेन्ड केसमा हुँदैन त्यो भएर एमा प्लेन अफ सिमेट्री छैन एमा प्लेन अफ सिमेट्री छ भनेर देखाउनु खोजेको बुझ्या छ हजुर हजुर सर त्यो भएर दुईटा काम एउटा कन्फिगरेसन भनेको ओरिएन्टेसन अफ एटम इन 3 डाइमेन्सनल स्पेस हो र प्लेन अफ सिमेट्री भनेको आर्बिट्रेरी लाइन हो द्याट क्यान डिभाइड द मोलिक्युल इन्टु 2 इक्वल हाफ एन्ड one half will be the mirror image of what? Another half. Is it clear? Yes, sir. कि बुझा छैन? अब काइरालिटी अथवा एसिमेट्रिक कार्बन भनेको पहिला बुझा यहाँ भएका पोइन्टहरु बुझ्नु भन्दा पहिला म अरु बुझाउँछु र त्यसपछि अरु हेरौँला यो एसिमेट्रिक कार्बन भनेको कस्तो भने नर्मली कार्बन टेट्राहेड्रल कार्बन सपोज गरे अब मिथेन भन न CH4 भनेर हुन्छ नि मिथेनमा मिथेनको सेन्ट्रल एटम कार्बन भयो त्यससँग जोडिएका चारवटा के भए हाइड्रोजन भए अनि तिमीले प्लस 2 तिर पनि पढिरख्यौ नि त के पढ्यौ भने मिथेन हैज टेट्राहेड्रल शेप विथ sp3 हाइब्रिडाइजेसन भनेर पढ्या होला नि मैले भनेको के भने त्यो सेन्ट्रल कार्बन सँग जोडिएका चारवटै के छन् एउटै एटम छन् कि छैनन् मिथेनमा त्यसरी एसिमेट्रिक कार्बन अथवा काइरालिटी भने कसरी बुझ्नु पर्यो तिमीहरूले भने एसिमेट्रिक कार्बन भएकोलाई काइरल कार्बन भन्छ के कुनैमा एसिमेट्रिक कार्बन छ भने त्यस्तोलाई के कार्बन भन्छ काइरल कार्बन भन्छ र एसिमेट्रिक कार्बन भने कस्तो हो भने सेन्ट्रल कार्बनसँग जोडिएका र टेट्रा भ्यालेन्सी क्लियर हुनु त्यहाँनिर कार्बनको टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएका अथवा कार्बनको त्यो भएर डबल बन्ड ट्रिपल बन्ड वाला छोडिहाल्ने अब सिंगल बन्डेड किन टेट्रा भ्यालेन्सी फुलफिल गर्न भनेको छु नि त मैले है भनेको sp3 हाइब्रिडाइजेसन आउनको लागि सबै बन्ड कस्तो हुनुपर्छ सिग्मा हुनुपर्छ त्यो भएर सिंगल बन्डेड भनेर सम्झिनु पहिला कार्बनको टेट्रा भ्यालेन्सी फुलफिल गर्नको लागि कार्बनसँग अट्याच भएका चारवटा ग्रुपहरु अथवा एटमहरु डिफरेन्ट छन् भने तिनलाई एसिमेट्रिक कार्बन भन्छ र त्यसरी एसिमेट्रिक कार्बन भएको मोलिक्युललाई काइरल मोलिक्युल भन्छ जस्तो मिथेनको कार्बनमा टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएको सुन है मिथेनको कार्बनमा टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएको कार्बनमा कतिवटा हाइड्रोजन छन् अनि हो त्यो कार्बनसँग जोडिएका एटमहरु फरक भए त फरक भएनन् भने त्यस्तोलाई एसिमेट्रिक कार्बन नबन्ने एसिमेट्रिक कार्बन भनेको त्यस्तो कार्बन हो जुन कार्बनसँग टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएका एटम अथवा ग्रुपहरु के हुन्छन् डिफरेन्ट हुन्छन् त्यो भएर मिथेन काइरल भएन मिथेनमा एसिमेट्रिक कार्बन छैन किनभने मिथेनको कार्बनमा टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएका सबै एउटै एटमहरु छन् त्यो भएर ती चाहिँ के भएनन् एसिमेट्रिक कार्बन भएनन् एसिमेट्रिक कार्बन नभएको कम्पाउन्डलाई हामी काइरल कम्पाउन्ड भन्नु मिल्दैन त्यो भएर पहिला त एसिमेट्रिक कार्बन भनेको के हो भन्ने बुझ्नु पर्यो एसिमेट्रिक कार्बन भनेको त्यो कार्बन हो जुन कार्बनको टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएका एटम अथवा ग्रुपहरु के छन् फरक छन् जस्तो मैले यो केसमा सपोज गरे हेर त यो मोलिक्युल यो कार्बन छ नि हजुर यो कार्बनको टेट्रा भ्यालेन्सी फुलफिल गर्न एउटा NH2 आएको छ एउटा अल्काइल ग्रुप आएको छ एउटा हाइड्रोजन छ अर्को COH छ एउटै छन् त यी चारवटा ग्रुपहरु हैन त्यो भएर यो कार्बन एसिमेट्रिक कार्बन भयो र यो मोलिक्युल चाहिँ काइरल मोलिक्युल भयो भनेको बुझ्यो हजुर अब मैले अरु एक्जाम्पल ल्याएर यो पहिलो कम्पाउन्ड भने यो अरु तल लेखेको अक्षर छोड अहिले म बुझाउँछु यो पहिलो कार्बन छ नि पहिला के बुझ्नु पर्यो भने त्यससँग अट्याच भएका टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएका एटम अथवा ग्रुपहरु हेर्नु पर्यो ती मध्ये कुनै दुईटा एउटै छन् भने त्यो काइरल त्यसमा एसिमेट्रिक कार्बन छैन र त्यो मोलिक्युल काइरल कार्बन भएन जस्तो यो कार्बनसँग हेर है यो कार्बन
यो कार्बनको वरिपरि चारवटा आका मलिक्युलहरु हेर त एटमहरु के छन् फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन एउटै छन् नहीं होइन सर त्यो भएर यो कार्बन कस्तो कार्बन भयो मेट्रिक कार्बन एसिमेट्रिक कार्बन भयो र यो मलिक्युलको नाम दिनु पर्यो भने के भन्नु पर्यो काइरल मलिक्युल भन्छ यसलाई बुझ्या छ हजुर अनि यो सेकेन्डमा हेर त कति धेरै कार्बन छन् यो कार्बनको टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएको सपोज गर त छेउको तीनतिर हाइड्रोजन हुन्छ एकतिर अल्काइल ग्रुप हुन्छ हो कि हैन यो छेउकोमा CH3 भन्दा बित्तिकै तीनवटा हाइड्रोजन जोडियो कि जोडिएन यो कार्बनसँग हजुर अनि चारवटै फरक हुनुपर्छ भन्ने ठाउँमा त तीनटा एउटा एटम भएपछि यो कार्बन एसिमेट्रिक कार्बन भयो त यो छेउको कार्बन होइन अनि यो सेकेन्डमा भएको कार्बन हेर अब यो सेकेन्डमा भएको कार्बनमा कतिवटा हाइड्रोजन जोडियो दुईटा अनि एउटै एटम दुईटा जोडिएपछि एसिमेट्रिक भयो भएन अनि यो थर्डमा भएको कार्बन हेर थर्डमा भएको कार्बनमा एकतिर हाइड्रोजन जोडियो हो कि हैन हजुर हजुर अर्कोतिर ब्रोमिन जोडियो हो हजुर हजुर अर्कोतिर इथाइल ग्रुप जोडियो हो हजुर हजुर अर्कोतिर प्रोपाइल ग्रुप जोडियो हो हजुर सबै ग्रुप हेर्ने अर्कोतिर प्रोपाइल ग्रुप जोडियो एकतिर इथाइल ग्रुप जोडियो एकतिर हाइड्रोजन जोडियो एकतिर ब्रोमिन जोडियो भने चारवटै जोडिएका एटम अथवा ग्रुपहरु सेम छन् कि डिफरेन्ट छन् डिफरेन्ट के छन् डिफरेन्ट डिफ्रेन्ट छ डिफरेन्ट भयो भने त्यसलाई के भन्ने एसिमेट्रिक कार्बन त्यो भएर यो कार्बन कस्तो कार्बन हो मैले देखाएको मेट्रिक कार्बन नै हो अनि यो कार्बन नि यो एसिमेट्रिक कार्बन भन्दा उतापट्टिको कार्बन यो एसिमेट्रिक हो यो मैले देखाएको कार्बन होइन त्यसै किन हैन दुईटा सेमै छ हाइड्रोजन एट्याच भएको गुड दुईटा हाइड्रोजन सेम छ अनि यो त्यसपछिको यो त्यो पनि होइन किन हैन पहिला रिजन भन्दै जाऊ न यता पनि त्यही सेम एट्याच नै छ के सेम भनेको यता CH3 छ यता अर्को हाइड्रोजन सेम भन्नु पर्यो अनि यो टर्मिनलको त्यो पनि हाइड्रोजन किनभने ती तीनटा हाइड्रोजन छ त्यो भएर यो कम्पाउन्डमा कतिवटा एस्टिमेट्रिक हेर त कति धेरै कार्बन भए पनि एसिमेट्रिक कार्बन कतिवटा रहेछ एउटा त्यो भएर एसिमेट्रिक कार्बन भन्ने पहिला छुटाउन सक्नु पर्यो एसिमेट्रिक कार्बन भनेको त्यससँग जोडिएका एटम अथवा ग्रुपहरु फेरि यसरी भन्न पाइँदैन नि सर यता पनि कार्बन भन्ने होइन होल ग्रुप हेर्ने है हजुर हजुर त्यो भएर एसिमेट्रिक कार्बन भनेको के हो भने त्यो टेट्रा भ्यालेन्सी फुलफिल गर्न आएका एटम अथवा ग्रुपहरु सबै फरक फरक छन् भने कुनै दुईटा मिले पनि हुँदैन त्यो सबै फरक फरक छन् भने त्यस्तो कार्बनलाई के भन्ने एसिमेट्रिक कार्बन भन्ने र कुनै मलिक्युलमा कुनै कम्पाउन्डमा एटलिस्ट एउटा धेरै भयो त राम्रै भयो एटलिस्ट एउटा एसिमेट्रिक कार्बन छ भने त्यस्तो कम्पाउन्डलाई हामी के कम्पाउन्ड भन्छ काइरल कम्पाउन्ड भन्छ त्यो भएर काइरल कम्पाउन्ड हुनको लागि के हुनु पर्दो रहेछ त भन्यो भने के बुझ्यौ तिमीहरुले एटलिस्ट दैट शुड हैव वन एसिमेट्रिक कार्बन अनि त्यसरी एसिमेट्रिक कार्बन भएको जुन अथवा एसिमेट्रिक कार्बन जुन हुन्छ नि हजुर त्यो एसिमेट्रिक कार्बनलाई जहिले पनि यसरी एस्ट्रिक भनेर देखाउँछ स्टेरियोकेमिस्ट्रीमा यसरी एस्ट्रिक भनेर देखायो भने तिमीहरुले बुझ्नु पर्यो दैट पर्टिकुलर कार्बन इज व्हाट एसिमेट्रिक कार्बन एसिमेट्रिक त्यो भएर अब मैले देखाउने हो भने यहाँ पनि स्टार लेखाउनु पर्छ यहाँ पनि के देखाउनु पर्छ स्टार देखाउनु पर्छ र त्यसरी स्टार भएको कम्पाउन्ड अथवा एसिमेट्रिक कार्बन भएको कम्पाउन्ड अथवा एस्टिमेट्रिक कार्बनलाई कहिलेकाहीँ स्टेरियोजेनिक सेन्टर पनि भन्छ के सेन्टर भन्छ स्टेरियोजेनिक सेन्टर त्यो भएर स्टेरियोजेनिक सेन्टर भनेको एसिमेट्रिक कार्बन भनेको एउटै चीज हो है स्टेरियोजेनिक सेन्टर भनेको दैट इज एसिमेट्रिक कार्बन हो र त्यसमा एटलिस्ट एउटा एसिमेट्रिक कार्बन छ भने दैट कम्पाउन्ड विल बी व्हाट काइरल कम्पाउन्ड भनेको बुझ्या छ हजुर सर अब यहाँ हेर मैले अरु एक्जाम्पलहरु देखाएको यो कार्बन यो अरु कुनै पनि काइरल छैन यसमा यो कार्बन के हो मैले एस्ट्रिक दिएको कार्बन हेर त मैले पहिलो कम्पाउन्ड प्रोपोक्साइ मिथिफिन भनेर देखाएको छु नि जाइफिनमा यो कम्पाउन्ड छोरा नाम छोडा
यो कम्पाउन्डमा यो एस्टिक दिएको कार्बनहरू एसिमेट्रिक हो भनेर पहिला तिमीहरूले बुझेन हेर त अब किन हो भन्ने लजिक। यो कार्बनको हेर यो कार्बनको एकतिर यो ग्रुप छ हो कि होइन, हजुर अर्कोतिर यो ग्रुप छ, अर्कोतिर यो ग्रुप छ, अर्कोतिर यो ग्रुप छ, चारवटै ग्रुप के छन् त्यो भएर यो स्टार दिएको कार्बन पनि के रहेछ त स्टेरियोजेनिक सेन्टर रहेछ। यो स्टार दिएको हेर त एकतिर एच छ, एकतिर यति धेरै बल्की ग्रुप छ, एकतिर मिथाइल छ, अर्कोतिर यो ग्रुप छ भनेको त्यो पनि फरक छ कि छैन? त्यो भएर यो कम्पाउन्डमा कतिवटा स्टेरियोजेनिक सेन्टर रहेछ त? अनि यो कम्पाउन्डमा कसरी भन्यो भने यो कम्पाउन्डमा किन यो स्टेरियोजेनिक सेन्टर भयो भन्ने स्ट्रक्चर हेरेर बुझेको बुझेन अब? अनि यो मैले लेखेको फ्रुक्टोजमा हेर त यतापट्टि यो ग्रुप छ, यतातिर हाइड्रोजन छ, यतातिर हाइड्रोक्साइड ग्रुप छ, यतातिर यो छ भने यो कम्पाउन्डमा कतिवटा स्टेरियोजेनिक सेन्टर छ हेर त? तीनटा छ। अब रह्यो यो कार्बन हो कि होइन भन्ला, यो कार्बनमा डबल बन्ड छ हेर्नै मिलेन किनभने पहिला त्यो के हुनुपर्छ भनेको छु मैले स्टेरियोजेनिक सेन्टर हेर्न सिंगल बन्डेड हुनुपर्छ किनभने sp3 हाइब्रिडाइज प्रोसेस गरेकोमा हेर्ने भनेको छु। अब रह्यो यो कार्बन हो कि होइन त टपमा भएको? किन होइन? दुईटा हाइड्रोजन। गुड, यो पछाडिको पनि दुईटा छ, त्यो भएर यसमा तीनटा स्टेरियोजेनिक सेन्टर छ। त्यो भएर यो कम्पाउन्ड पनि काइरल कम्पाउन्ड भन्न मिल्यो, एटलिस्ट एउटा भएको ठाउँमा तीनटा भयो त राम्रै हो नि। यो पनि काइरल कम्पाउन्ड हो, यो पनि के हो काइरल कम्पाउन्ड हो भनेको। इज इट क्लियर? यस सर। त्यो भएर मैले अब काइरलिटी अथवा एसिमेट्रिक कार्बनको अहिले मैले एक्सप्लेन गरेको चिज हेर त। एन अब्जेक्ट व्हिच क्यानट बी सुपर इम्पोज, यो पछाडि छोड, मैले यहाँनिर यो भनेको पोइन्ट बुझ। अ मोलिक्युल कन्टेनिङ अ कार्बन, हेर है यहाँनिर थर्ड पोइन्टमा, अ मोलिक्युल कन्टेनिङ अ कार्बन with 4 different group results in a chiral molecule and the carbon is referred as chiral carbon or asymmetric carbon or stereogenic center भनेको बुझाछ? Yes sir. अनि अब यसको फिचरहरु के हुन्छ त भन्यो भने यो sp3 हाइब्रिडाइज हुन्छ हो। अनि त्यो भएर chirality in molecule is usually due to presence of sp3 carbon atom with 4 different attached group on it। यो लगइन गरिहाल्नु है, लगाउनु भयो भने 1 मिनेट बाँकी छ भनेको छ। यो बुझाछ मैले भनेको? हजुर सर। अनि यो पोइन्ट हेर, अ पोइन्ट इन अ मोलिक्युल वेयर 4 डिफरेंट ग्रुप आर अट्याच्ड इज कल्ड काइरल सेन्टर। उही चीजलाई मैले बढी एक्सप्लेन गर्दैको र जहिले पनि काइरल कम्पाउन्ड जनरल प्रेडिक्सन के हो भने यदि कम्पाउन्डमा काइरल कार्बन छ भने त्यो कम्पाउन्ड अप्टिकली के हुन्छ एक्टिभ हुन्छ। बुझ है? कुनै पनि कम्पाउन्ड अप्टिकली एक्टिभ हुनको लागि त्यसको बेसिक क्राइटेरिया के हो भने इट शुड बी काइरल भनेको it should have asymmetric carbon or it should have stereogenic center। त्यो भएर अब यहाँ काइरलिटी भनेको के हो भने यसरी जहिले पनि अप्टिकल एक्टिभिटी हुनको लागि अथवा त्यसले प्लेन पोलराइज लाइटलाई रोटेट गर्नको लागि के हुनुपर्छ? द मोलिक्युल शुड